मनोक्रान्ति, विज्ञान, अध्यात्म, कला यावत कुराको जोड हो। अर्को शब्दमा भन्नुपर्दा विज्ञान र अध्यात्मलाई कलात्मक रूपमा प्रस्तुत गर्न मनोक्रान्ति। पुनः एकपल्ट, विज्ञान एउटा ध्रुवको कुरा हो, अध्यात्म अर्को ध्रुवको कुरा हो। दुई विपरीत कुरा, दुई नदीका किनार जस्तै। तर यो दुई किनारलाई कलात्मक रूपमा जोडिदिनु मनोक्रान्ति। किनभने मान्छेलाई विज्ञान चाहिन्छ भौतिक जिन्दगीको लागि, बाहिरको जिन्दगीको लागि। मान्छेलाई अध्यात्म चाहिन्छ भित्रको जिन्दगीको लागि, आन्तरिक जिन्दगीको लागि। तर यो दुई विपरीत कुरालाई जोड्नको लागि एउटा जीवन्त कलाको आवश्यकता हुन्छ। त्यसैले भगवान श्री कृष्णले योगको बारेमा भनेका थिए, योगः कर्मसु कौशलम। योग भनेको हामीले गर्ने कर्ममा कुशलता ल्याउनु हो र यो कुशलता भनेको कला हो। अतः विज्ञान अध्यात्मलाई कलात्मक रूपमा सबै मान्छेले पचाउन सक्ने, सबै मान्छेले रुचाउन सक्ने, सबै मान्छेको लागि व्यावहारिक हुन सक्ने रूपमा प्रस्तुत गर्नु नै मनोक्रान्ति। विज्ञान जसरी प्रस्तुत हुँदैछ खतरा छ। किन भन्नाले विज्ञानले विकासको साथसाथै विनाश निम्त्याएको छ। विज्ञान जसरी प्रस्तुत भयो त्यो राक्षस प्रस्तुत भयो जस्तै प्रस्तुत हुँदैछ, जसको कारणले गर्दा एकातिर मान्छेलाई फाइदा भएकोले राम्रै लागेको हुन्छ, अर्कोतिर यसले विनाश निम्त्याउँदैछ, जसको कारणले गर्दा मान्छे बर्बाद पनि हुँदैछ, शारीरिक रूपमा, मानसिक रूपमा पनि। त्यसैले विज्ञान जसरी प्रस्तुत हुँदैछ संसारमा एकाङ्गी रूपमा, त्यो भद्दा छ, डरलाग्दो छ। अर्कोतिर अध्यात्म पनि छ। जसरी अध्यात्म संसारमा प्रस्तुत हुँदैछ त्यो साह्रै दरिद्र रूपमा, उसलाई संसारसँग मतलबै छैन, आँखा चिम्ल्यो र सबैलाई बिर्सिदियो, बस स्वान्त सुखायो। यसरी हेर्दा यो स्वार्थीहरू मात्रै आध्यात्मिक हुने जस्तो देखिन्छ। किनभने अरू केही नचाहिने, परिवारलाई वास्ता नगर्ने, संसारलाई वास्ता नगर्ने, आँखा चिम्म गर्यो अनि चाहिँ भगवानलाई सम्झ्यो रे है। पाए 2-4 सरको गाँजा पनि तानी पनि हाल्दो, सबैले होइन, कतिले। यसरी जिन्दगीलाई पलायनको रूपमा, निरस रूपमा आध्यात्मिक खेमाबाट प्रयोग भइरहेको पनि कति मान्छेलाई लाग्दो। त्यो जिन्दगीमा कलात्मकता छैन। यो जिन्दगीमा करुणा छैन। हेर्नुहोस् है, भौतिकवादी जिन्दगीमा करुणा हुँदैन, आध्यात्मवादी जिन्दगीमा कलात्मकता देखिएन, जसको कारणले गर्दा मान्छेले विज्ञान जस्तो महान कुरा, अध्यात्म जस्तो महान कुरा, दुवै कुराबाट फाइदा लिन सकिरहेको देखिन्छ। दुवैबाट मान्छे थोर बहुत फाइदा लिइरहेका छन्, त्योभन्दा बेसी चुकिरहेका छन्, त्योभन्दा बढी भयभीत भइरहेका छन्। यही कुरालाई मध्यनजर राख्दै हामीले मनोक्रान्तिको अवधारणा दर्शन अगाडि सारेका छौँ
जहाँ विज्ञान र अध्यात्मका यी अतिवादी सोचलाई हामीले कलात्मक रूपमा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र त्यसै प्रसङ्गमा मनोक्रान्तिको तेस्रो चरण विस्तार भएपछि या तेस्रो चरण स्टार भएपछि हामीले गुरु ऊर्जा प्रक्षेपणको सामूहिक ऊर्जा प्रक्षेपणको कार्य सुरु गरेका छौँ। र यो गुरु ऊर्जा प्रक्षेपणपछि नेपालको आध्यात्मिक इतिहासमा एउटा नौलो प्रकरण, एउटा नौलो अध्याय, एउटा नौलो आयाम सुरु भएको छ, जहाँ विज्ञान र अध्यात्मलाई एउटै चुटकीमा जोडिने कोसिस भएको छ। र यही सन्दर्भमा अस्तिको चौथो गुरु ऊर्जा प्रक्षेपण कार्यक्रम हामीले 11वटा जिल्लामा प्रक्षेपण गरेका थियौँ। र त्यो 11वटा जिल्लाका विभिन्न साधकहरूले, विभिन्न व्यक्तिहरूले ल्याएको केही समाचार हाम्रो अहिलेको यो कार्यक्रमको लागि, चिन्तनको लागि अत्यन्त ठुलो खुराक सिद्ध हुन्छ। किनभने यो संसारमा सबभन्दा बढी मान्छेले भोगेको पीडा भनेको रोग हो, चाहे त्यो शारीरिक हुन् या मानसिक। सबै मान्छेलाई कुनै न कुनै प्रकारको शारीरिक रोग छ, सबै मान्छेलाई कुनै न कुनै प्रकारको मानसिक समस्या छ। यो दुईवटा समस्याबाट मान्छे उन्कनु त कता कता झन्झन गेलिँदै गइरहेको अवस्था, फाँसीको फन्दा जस्तो। जति चल्यो पसिँदै गयो फन्दा, जति सुख ल्याउन खोजिन्छ बढ्दै गयो दुःख। बजार सुखको अनि किनमेल जम्मै दुःखको भइरहेको छ। बजार त सुखै सुख, झिलमिल, तर त्यो झिलमिल किनेपछि अनि बिस्तारै तिलमिल भएर आउँछ। यसरी बजार सुखको छ, किनमेल जम्मै दुःखको भइरहेको यो अवस्था। यसकारण हामीले एउटा यस्तो उपाय धेरै अगाडिदेखि मानव जातिले खोजिरहेकै हो, जुन उपायमा कि मान्छे यो शारीरिक दुःख र मानसिक दुःखबाट मुक्त पाए, ऊ नयाँ जिन्दगी, ऊ स्वर्गीय जिन्दगी, ऊ आध्यात्मिक जिन्दगी या दैवीय जिन्दगीमा प्रवेश गरून्। उसको चेतना मानव चेतनाबाट अति चेतनामा संक्रमित होस्। जसरी पशुबाट हामी मान्छे बनिसकेपछि पशु र मान्छेमा धेरै फरक भयो धेरै कुरामा, त्यस्तै यो सामान्य मान्छे र महामानवमा, अति मानवमा एउटा धेरै ठुलो चेतनाको फरक होस् भन्ने चाहना धेरै अगाडिदेखि थियो। र धेरै साधु सन्त दार्शनिक ज्ञानीहरूले यसको लागि केही न केही आफ्नो जीवनकालमा गर्दै आएका पनि हुन्। र हाम्रो 20औं शताब्दीबाट 21औं शताब्दीमा प्रवेश गर्ने क्रममा विज्ञान पनि धेरै अगाडि बढिसकेको कारणले गर्दा त्यो प्राचीन आध्यात्मिक विद्याहरूलाई हामीले अझ वैज्ञानिक ढङ्गमा, अझ सर्वसुलभ ढङ्गमा, अझ वस्तुगत ढङ्गमा प्रस्तुत गर्ने मौका पाएका छन्। नत्र भने यस्ता विद्याहरू हजारौं वर्ष पहिला नै मान्छेले आविष्कार गरिसकेका थिए। ये अति इन्द्रियका विद्याहरू, अति चेतनाका विद्याहरू आजका होइनन्, तर त्यसलाई वस्तुगत रूपमा, वैज्ञानिक रूपमा प्रस्तुत गर्नको लागि विज्ञानको विकास त्यो स्पिडमा, त्यो माइनेमा नभएको कारणले गर्दा मात्रै आम जनताले यसको फाइदा लिन पाइरहेको थिएन। र हाम्रो समयमा हाम्रो सबभन्दा ठुलो उपलब्धि, हाम्रो सबभन्दा ठुलो अहिलेको सबभन्दा ठुलो उपलब्धि भनेकै कि
जति पनि घटना घट्छन् ती घटनालाई पारदर्शी रूपमा हामीले हेर्न सक्छौँ। र यसै क्रममा चौथो गुरु ऊर्जा प्रक्षेपण सुरु भयो र त्यस गुरु ऊर्जा प्रक्षेपणमा सबभन्दा पहिला इटहरीको किरण लिम्बूको एउटा प्रसङ्ग म प्रस्तुत गर्न गइरहेको छु। यो यहाँहरूलाई दिएको बुलेटिनमा पनि छापिएको छ त्यो न्युज कि किरण लिम्बू भन्ने एकजना महिला जो 3 वर्षदेखि महिनावारी रोकिएर विभिन्न डाक्टर वैद्य विभिन्न उपाय अवलम्बन गर्दै रहेका थिए। कल्पना गर्नुस्, एउटी महिला 3 वर्षदेखि उमेरभन्दा अगाडि महिनावारी रोकिएर छटपट भइरहेकी थिइन्। के मात्रै गरेनन् होलान्, किन भन्नाले आधुनिक जमानामा मान्छेसँग स्रोत र साधन त कम छँदै छैन। आफ्नो स्रोत र साधनले भ्याएसम्म सबै गर्छन्। हुँदा योग ध्यान पनि अहिले सामान्यतया ठाउँ ठाउँमा उपलब्ध भएकै अवस्था हो। त्यसकारण योग ध्यान समेत पनि गरेरै बसेको अवस्था हुन्छ। तर यो सबै कुराबाट नभएको कुरा, सबै कुरा अपनाउँदै पनि आध्यात्मिक उपायदेखि लिएर यता भौतिक उपायदेखि लिएर आध्यात्मिक उपायसम्म अपनाउँदा पनि झेलिरहेको समस्या एकाएक अस्तिको गुरु ऊर्जा प्रक्षेपणमा, त्यो गुरु ऊर्जा प्रक्षेपणमा बस्दै नै उनको 3 वर्षपछि पहिलोपल्ट नछुने हुन थाल्यो। क्यान यु इमेजिन? के यस्तो पनि होला? किनभने हामीले योभन्दा अगाडि देखिसकेका थियौँ कि गुरु ऊर्जा प्रक्षेपणमा विभिन्न जिल्लामा मान्छेलाई विभिन्न किसिमका रोगहरू लागेका कुराहरू आइरहेको थियो र त्यो गुरु ऊर्जा प्रक्षेपणको एउटै सेसनमा बस्दा पनि निको भएका थिए। साधना र गुरु ऊर्जा प्रक्षेपणको फरक यही हो। सामान्यतया साधनामा साधकले धेरै मेहनत गर्नुपर्ने हुन्छ, साधकले धेरै परिश्रम गरिरहेको हुन्छ। कतिपय समयमा साधकले ठिक पनि गरिरहेको हुन्छ, कतिपय समयमा त्यो साधनालाई नबुझेर उल्टो पनि गरिरहेको हुन्छ। उदाहरणको लागि योगै गरिरहेको बेला मिलाउनु पर्ने श्वास नमिलाएर दिमाग फुस्केका पनि धेरै, योग गरेर फुस्केकाहरू पनि धेरै हामी देख्छौँ। प्राणायामकै कुरा गर्दा सिकाउनेले कसरी सिकायो त्यो आफ्नो ठाउँमा छ, तर सिक्नेले ठिक गरिरहेको छैनन्, जसको परिणाम कति मान्छेको त्यो श्वास प्रश्वासको कारणले मृत्यु समेत हुनु गएको पनि उदाहरणहरू छन्। त्यसैले साधकले साधना गरेर पुरुषार्थ गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि सद्गुरु चाहियो, त्यसको लागि सिकाउने मान्छेले ठिकसँग सिकाएको हुनु पर्यो र 50% सिक्ने मान्छेले पनि त्यसलाई ठिकसँग अवलम्बन गरेर सिकिरहेको हुनुपर्छ। त्यसकारण त्यहाँ एउटा ठुलो व्यवस्था छ। त्यो व्यवस्था 50% सिकाउने मान्छेको, अर्को 50% सिक्ने मान्छेको। जबकि गुरु ऊर्जा प्रक्षेपण जस्ता कार्यक्रमहरूमा, यो अध्यात्मको अझै उच्चतम भूमिमा घट्ने कार्यक्रममा साधकको रोल न्यूनतम हुन्छ। साधकको रोल भनेको मात्र उसले आफूलाई खाली बनाउनु हुन्छ। हेर्नुहोस् है, उसले आफ्नो मनलाई विचार बुद्धि तर्कबाट खाली बनाउनु भएको हुन्छ। जब विचार बुद्धि तर्कबाट ऊ खाली बन्छ, देन उसको लागि जुन ऊर्जा प्रक्षेपित भएको छ त्यो ऊर्जा उसले तान्न थाल्छ। यो विज्ञानलाई हामीले बुझ्नुपर्छ। यो विज्ञानलाई बुझेनौँ, यसलाई एउटा आध्यात्मिक प्रक्रियाको रूपमा मात्रै हामीले लियौँ भने यसबाट धेरै लाभ लिन सक्दैनौँ। किन भन्नाले आध्यात्मिक कुरा अनुभव जन्ने कुरा हुन्। आफैले अनुभव गर्नुपर्छ। अरूले भनेको कुरा विचार मात्रै हुन्छन्। तर विज्ञान भनेको अरूले गरेको कुरालाई पनि हामीले बुझ्ने एउटा वैज्ञानिक परिपाटी हुन्छ, वैज्ञानिक भाषा हुन्छ, शैली हुन्छ, गणित हुन्छ त्यसको पछाडि। त्यसैले हामीले अलिकति बुझ्नुपर्ने कुरा के त भन्नाले वैज्ञानिक रूपमै हामीले कुरा बुझ्नुपर्छ। जस्तै उदाहरणको लागि धेरैपल्ट दिने उदाहरणमा यो एउटा उदाहरण हो। यो ग्लास अथवा यो कप अथवा यो जग चाहिँ नाम दिनुस् यसलाई, यसभित्र पानी छ। पानी भनेको महत्त्वपूर्ण कुरा हो। यदि यो पानी पाएन भने पनि मान्छे मर्छ, सबैलाई थाहा भएको कुरा।
अब यो पानीलाई बिस्तारै हामीले यसरी चाहिँ खन्याउँदै जाँदा, यो पानी खनिँदै जाँदा यो के हुन्छ? खाली हुन्छ। तर खाली भनेको खाली होइन, याद राख्नुहोस्। खाली माने खाली होइन। लु के भने होला यो? यही त नबुझेको कुरा। खाली माने खाली होइन, खाली माने क्याली हो। खाली माने यहाँ पानी खाली छ तर हावा भरेको छ। हेर्नुहोस् है, कुरो धेरै तहमा बुझ्नुपर्छ। विचारले मात्र बुझेर हुँदैन कुरो, अनुभवले बुझ्नुपर्ने हुन्छ। अनुभवले मात्र बुझेर पनि हुँदैन कुरो, कहिलेकाहीँ त्यो विचार बुद्धिलाई छोडेर साक्षी भएर मात्रै पनि बुझ्नुपर्ने हुन्छ, बोधले, अवेरनेस। त्यसकारण कुरो बुझ्नु सजिलो छैन। खाली ग्लास ल्याऊ भन्छ, ले खाली ग्लास त कहिल्यै आउँदैन। सरी सर, म खाली ग्लास ल्याउनै सक्दिनँ, किन भन्दा हावा आइहाल्छ त्यसमा। जब पानी फालिन्छ ग्लास खाली हुन्छ तर खाली हुँदैन। के भने ग्लास खाली हुन्छ तर ग्लास खाली हुँदैन। खाली माने हावा भरेको भने। अब धेरैपल्ट भने पानी पाएर भने लगभग 7 दिन मान्छे बाँचिन्छ, थोप्पै नपिकन। तर हावा पाइएन भने 7 मिनेट भन्दा अगाडि नै चट ट्राई गर्ने कि नगरौँ ट्राई? थाहा छ त्यो अनुभवले थाहा छ। अनुभव भइसकेको 2-4 मिनट त श्वास कहिलेकाहीँ त रोकिएकै होला, पानीमा डुबेकै होला है, त्यो बेलाको याद आएकै होला। त्यसका खास 7 मिनटसम्म जानै सक्यो, सबैलाई थाहा छ। भनिन्छ लगभग 3 मिनटमा मान्छे मर्छ। हावा पाएन भने 3 मिनटमा जाने मान्छे पानी पाएन भने 7 दिनसम्म बच्छ। अब यसको हावा पनि झिक्थ्यौँ, भ्याक्युम गर्न सकिन्छ। हामी सानो बेलामा त्यही खेल्थ्यौँ। तपाईँसँग कलम होला, कलमको बिर्को हुन्छ, त्यो बिर्कोलाई मुखमा राख्नुहोस् यस्तोलाई है, यहाँ यदि पाल नभएको भए गरेर तान्नुहोस् हावा, अनि जिब्रोलाई त्यहाँ दिनुहोस्, ठ्याक्कै तासिन्छ है। कपैलाई गर्थ्यौँ हामी सानो बेलामा यसरी, हावा तान्थ्यौँ अनि कप चाहिँ गम छैन, ग्लु छैन, तर ग्लास तासिन्छ छालामा, गालामा। Can you remember those days? तपाईँले सोच्नुहोस् त, सानो बेलामा हामी त्यही गर्थ्यौँ है, ग्लासलाई तान्नु अड्काएर बस्थ्यौँ। नाउ जब त्यहाँ खाना हुँदैन त्यहाँ पानी हुन्छ, जब त्यहाँ पानी हुँदैन त्यहाँ हावा हुन्छ, जब त्यहाँ हावा हुँदैन के हुन्छ त्यहाँ? अझै मूर्खता दोहोरी। खाली भनेको कहिले पनि रहँदैन, खाली शिशी पुरानो कागज पुरानो। पानी पनि हुँदैन, हावा पनि हुँदैन, तै पनि खाली हुँदैन। त्यो तपाईको विचार गर्ने शैलीले खाएको धोखाको नमुना हो। हामी यति झुठमा बाँचिरहेका छौं, काम चलाउ कुरा गर्छौं हामीहरु। हालले खाली हुन्छ रे, साइन्टिफिकली रङ। खाली कहिले पनि हुँदैन। किन भन्नाले यदि खाली हुँदो हो त तान्ने किन त कसले तान्ने? तपाईले ग्लासलाई मुखमा राख्दाखेरि खाली भयो तपाईको भाषामा, केले तानिरहेछ त्यहाँ? व्हाट्स दैट? केले होला सोचिरहेछ। कम्प्युटर ह्याङ हुन थाल्छ यो दिमागको कम्प्युटर। त्यहाँ म्याग्नेटिजम सुरु हुन्छ। याद राख्नुस्, जहाँ हावा पनि हुँदैन त्यहाँ
चुम्बकीय शक्ति, तान्ने शक्ति, आकर्षण शक्ति सुरु हुन्छ। त्यो आकर्षण शक्ति त्यहाँ किन नभएको भन्नाले त्यहाँ पानी भर्नुभयो तपाईँले, हावा भर्नुभयो, खाना भर्नुभयो, दाना भर्नुभयो, पाना भर्नुभयो, के भर्नुभयो भयो। त्यसकारण पो त्यो बिचरा उसले आफ्नो शक्ति नदेखायो। तर जब त्यो एम्प्टी हुन्छ, when it is completely, absolutely empty, त्यो बेला पनि ऊ एम्प्टी रहन सक्दैन। त्यसले एउटा चिज निर्माण गर्छ, एट्र्याक्सन। बुझ्नुहोस् यसलाई, त्यो बेला उसले तान्ने भनेको चारैतिरका कुरालाई तान्न थाल्छ, सबैलाई झापझुपै तान्न थाल्छ शक्ति निर्माण। नाउ इट इज डाइनामिक। अघिसम्म यो तुच्छ हावा, तुच्छ पानी, तुच्छ भोजन जस्तो देखिन्थ्यो, यसमा भरिएको पानी हावा भनेको तुलनात्मक रूपमा केही पनि होइन, तुलनात्मक रूपमा। तर जब सबै निकालियो, then it becomes alive, जीवन्त हुन्छ, तान्नु किन नाच्छ नि, उसको हात छैन, गोडा छैन, नाक छैन, मुख छैन, चाप छैन, के पनि छैन, तैपनि तान्न सक्छ उसले। That is the quality of magnification. But it is there. त्यहाँ आउँछ, त्यहाँ छ, आउँछ। किन आउँछ त त्यो त्यहाँ भन्नाले, जब त्यो चाहिँ तपाईले हावाबाट पनि खाली गर्ने कोसिस गर्नु। बस जुन दिनमा तपाईको दिल विचारबाट, बुद्धिबाट, तर्कबाट, भावनाबाट, सपनाबाट, कल्पनाबाट खाली हुन्छ, then you attract परमात्मा। तपाईले एट्र्याक्ट गर्ने जे बाँकी छ त्यो परम शक्ति, परम शक्ति, परमात्मा, परमेश्वर। याद राख्नुहोस्, अहिले त हामीलाई परमेश्वर थाहा छैन, अर्थात् शक्ति थाहा छैन, भक्ति थाहा छैन, मुक्ति थाहा छैन। किन भन्नाले हामीले यसमा भात परेर जिन्दगीलाई बर्बाद गरेको, खाली आफूलाई कहिले पनि गरेनौँ, भात मात्रै भर्यौँ पेटमा। यो पेटैको पनि उदाहरण लिनुहोस्। भात भर्नको लागि दिनभरि चाहिँ मेहनत गर्छन् मान्छेहरू। भात भर्यो भने त रोगको रोग आएको आइबस्छ। र खाद्य गर्नुहोस् त भातले पनि, जसलाई उपवास भनिन्छ, उसले तान्छ एउटा चिज, त्यो हो स्वास्थ्य। हामी स्वास्थ्य तान्दैनौँ। भात खाएको बानी, नखाइकन रोग उपचार हुन्छ भन्ने लाग्दैन, औषधि खानु खोज्छ फेरिले, खाइ खाइ त बिमारी भएको फेरि थप्ने खाने। ठिक बात, खुच्छौँ। खुच्छौँ। त्यसकारण घर घरमा रोगी नै रोगी। किन भन्नाले त्यो औषधि पनि थपियो, अब औषधिले पनि रोग ल्याउँछ। अघि भातले ल्याएको थियो, अब औषधिको पालो, जसलाई साइड इफेक्ट भनिन्छ। हेर्नुहोस् त, यो पेटलाई खाली राख्ने सिकेको भए रोग सितिमिति लाग्दैन त मलाई। अर्काको भाग पनि खान खोजेको, त्यसकारण अर्काको भाग पनि रोग आउनै खोजेको। हेर्नुहोस् है, यति मात्रै बुझ्नुहोस्। यदि तपाईले आफ्नो पेटलाई खाली राख्नु भयो, त्यसले तान्ने आखिर स्वास्थ्य हुन्छ। त्यसकारण खाली भनेको बडो अद्भुत कुरा, साह्रै पावरफुल कुरा। जुन कुरा भरेर हुँदैन त्यो कुरा खाली पारेर हुन्छ। यदि जिन्दगीलाई भर्ने ताकत छैन भने के भयो? पूर्णतया खाली पार्ने। हामी त कस्ता हो तिहारा भने, न भर्न ताकत छ जिन्दगीलाई पूर्णतया, न खाली पार्ने। भरेकाहरू त सफल मान्छे भनिन्छन्। जिन्दगीमा कुनै न कुनै चिजले भरेका छन्, नेम फेमले। त्यो भर्नु, तर भर्नुबाट कति भर्नु? किन भन्नाले भरेर भर्नुपर्ने चिज भरिँदैन, नभर्नु पर्ने चिज पनि आएर भरिन्छ। त्यसकारण बरु खाली गराइदिएको भए ल परमात्मा त जान, तँलाई जे भर्नु छ त्यही भर। किन भन्नाले मलाई जे भर्नु छ त्यही भरेर पीडित भएको छोडिदिन्छु।
त्यसकारण मैले पेटको खालीको कुरा गरेँ, प्रसङ्गवश भनिहालौँ, हप्तामा एकपल्ट नखाइकन पानी मात्रै खाएर बस्नुहोस्, तपाईँलाई सितिमिति रोग लाग्दैन। तर पानी मात्रै, प्लेन वाटर, त्यसलाई फास्टिङ, उपवास, व्रत जे नाम दिनुहोस्, यो एउटा खालीको विज्ञान बताउँदैछु प्रसङ्गवश। हेर्नुहोस् है, त्यस्तै जसरी पेटलाई खाली राख्ने स्वास्थ्य आउँछ, त्यस्तै मनलाई खाली राख्नुस्, त्यसले शक्ति तानिन्छ, भक्ति तानिन्छ, मुक्ति तानिन्छ। When the mind is empty, the परमात्मा is there. अनि हाम्रो जीवनको सबभन्दा ठुलो दुर्भाग्य नै के त भन्नाले हामीले मनलाई कहिले पनि खाली राख्न सकेनौँ। हामीलाई सिकाइएन पनि, हामीले सिक्न कोसिस पनि गरेनौँ। हामी जहिले पनि मनलाई विचारमा, भावनामा रुमल्ल्याइरहौँ। अब म तपाईलाई गुरु ऊर्जा विज्ञानको कुरातिर नै प्रमाण पेश गर्दैछु। किन भन्नाले कतिपय साथीहरू यस साधनामा भाग लिइरहेका छन्। देशभरिमा चलेको कार्यक्रम भएको कारणले गर्दा 500-600 भन्दा बेसी मान्छे सबै ठाउँमा जोडेर यो ऊर्जा कार्यक्रममा भाग लिइरहेका छन्। अनि ती कार्यक्रममा जतिलाई अद्भुत घटना घटिरहेका छन्, त्यो अद्भुत घटना घट्ने मान्छेहरूको पात्रताको कारण हामीले अलिकति बुझ्नुपर्छ। यद्यपि त्यहाँ तपाईको पात्रता भनेको धेरै सीमित पात्रता हो, इट्स भेरी सिम्पल, ठुलो पात्रता होइन। के पात्रता त भन्नाले तपाईले खूब मेहनत गरेर सिक्ने पात्रता होइन, खूब मेहनत गरेर गुरु ऊर्जालाई तान्ने पनि होइन। तपाईको पात्रता भनेको आफूलाई एम्प्टी बनाइदिनु, खाली बनाइदिनु। बस जब तपाईँ ठ्याक्कै खाली हुनुहुन्छ, हो त्यो खाली भएको ठाउँमा मात्रै जसरी म्याग्नेटिजम डेभलप हुन्छ, त्यस्तै गुरु ऊर्जा पनि त्यसले तान्न थाल्छ। र एकचोटि गुरु ऊर्जा त्यहाँ लिङ्क भएपछि असम्भव सम्भव हुन्छ। हेर्नुहोस् है, असम्भव सम्भव हुन्छ। मूकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत् कृपा तमहम वन्दे परमानन्द माधव। मूकम करोति वाचालम, लाटोले बोल्न थाल्छ। अरे पंगुम लङ्घयते गिरिम, लङ्गडोले पहाड नाग्न थाल्छ। यो कुरा त हामीलाई विश्वास गर्न सक्दैन। किन भन्नाले भोगेकै होइन, देखेकै होइन। खुट्टा भएर त पहाड नाग्न नसकेका हामीहरू लङ्गडोले नाग्ने। मेरा यहाँ खुट्टा जिउँदा छँदै छँदै त नागिरहेछ। मुकम करोति वाचाल, ओहो लाटोले बोल्न थाल्छ रे। ले यहाँ चाहिँ अब बाटो छ, 4 जनाको अगाडि बोल्नु पर्यो भने पिसाब आउँछ, थुर्र काँप्छ कति मान्छे। क्या यार मिलेन जस्तो लाग्छ हामीलाई। किन भन्नाले हामीले त्यो देखेनौँ, हामीले त्यो भोगेनौँ, हामीले त्यस्ता मान्छेको सान्निध्य पाएनौँ। हामी जस्तै खुद्रा मान्छेको माझमा मात्रै आफूलाई पायौँ, खुद्राहरूको माझमा आफूलाई पाएपछि आफू पनि खुद्रै, ऊ पनि खुद्रै, यस्तै रहेछ जिन्दगी, संसार, मान्छे खुद्रै खुद्रा रहेछ। हामीले साँच्चैको मान्छे देखिनौँ, हामीले साँच्चैको अद्भुत प्राणी देखिनौँ मानवको रूपमा। हामीले के देख्यौँ त भन्नाले उही ड्याङका मुलाहरू मात्रै देख्यौँ। म पनि मुला, ऊ पनि मुला, उही ड्याङकै। अनि हामीलाई के लाग्न थाल्यो त भन्नाले संसार मुलै मुला हो। त्यसकारण हामीले कसैलाई गाली गर्नु पर्यो भने बाउले छोरालाई गाली गर्दा पनि भाउ मुला यता हो, किनभने तँ पनि मेरै ड्याङबाट आएको होइन। त बन्धुहरू सुन्नुहोस् है, ध्यानपूर्वक सुन्नुहोस्। यस्तो कुरा सुन्ने यो पनि तपाईको सौभाग्य हो। किन भन्नाले यस्तो कुरा गर्ने ठाउँ पनि धेरै छैन यो देशमा, धेरै थोरै ठाउँ छ यस्तो कुरा। किन भन्नाले एक्सपेरिमेन्ट नगरिकन यस्तो कुरा भनियो भने त्यो पनि फेरि ढोङ हुन्छ। आफूले नगर्ने त्यो महाभारत र रामायण र बुद्धले गरेका कुराले त पुग्दैन। यतिले चाहिँ कहाँ बदलिन्छ जिन्दगी, कहाँ बदलिन्छ देश समाज। त्यसको लागि त जसरी वैज्ञानिकहरूले ल्याबोरेटरी बनाउँछ, प्रयोगशालामा प्रयोग गर्छ,
वर्षौं लगाएर ज्यानको बाजी लगाएर अनि त्यसबाट निचोड जब निस्कन्छ त्यो निस्किसकेपछि बल्ल गएर त्यो टेक्नोलोजीको रूपमा अनि बजारमा निस्कन्छ र त्यसको उपभोग हामी गर्छौँ। त्यस्तै हो हामीले पनि मनोक्रान्तिका शिक्षालाई यो म्याट्रिक्सलाई प्रयोगशालाको रूपमा प्रयोग गर्दैछौँ ज्यानकै बाजी लगाएर पनि कतिपय मामलामा र त्यसबाट निस्किएका जुन निचोडहरू त्यो टेक्नोलोजीबाट निस्किएका निचोडहरू हामीले देशका सम्पूर्ण जनतालाई बाँड्ने प्रयासमा नै अहिले हाम्रा साधकहरू पूर्वदेखि पश्चिमसम्म फैलिरहेका छन्। किन त भन्नाले एक्सपेरिमेन्टली प्रुभ भएका कुरा एक्सपेरिमेन्टली प्रुभ भएपछि त्यो टेक्नोलोजी बन्छ। विज्ञानलाई प्रविधिको रूपमा रूपान्तरण गरेर जनतासम्म पुर्याउनु बस त्यसपछि मात्रै समाज परिवर्तन हुन्छ। त्यसैले किरण लिम्बू भन्ने जुन महिला हुनुहुन्छ उहाँको केसमा कुनै पनि किसिमबाट निको नभएको समस्या एउटै सेसन देयर वाज ओन्ली वन सेसन त्यसमा गुरु ऊर्जा ग्रहण गर्दा गर्दै घट्यो मेन्स्ट्रुएसन भइरहेको थिएन भएन त मुकम करोति वाचा पङ्गुम लङ्घयते गिरी लाटोले बोल्न थाल्नु भन्नु यही हो। यस्तै उदाहरणलाई भनेको अब यो नठान्नुस् कि यो शरीर यो विकासानन्द भन्ने मान्छेले यो साह्रै ठुल्ठुलै काम गरिरहेको छ भनेर दाबी गर्दैछन् अथवा कतिलाई फाइदा हुँदैछ त्यो पनि होइन। यो शरीरसँग मतलबै छैन। मैले त के भन्नुपर्छ भने मेरा आपकी कृपा से सब काम हो रहा है करते हो तुम कन्हैया मेरा नाम हो रहा है गर्ने त हामीले के गर्छौँ। त्यसकारण मैले तपाईँलाई त्यो विज्ञान मात्रै सम्झाउने एकछिनमा भन्छु। त्यो विज्ञान अहिले बुझ्ने किरण लिम्बू लगायत धेरै मान्छेहरू जसका विभिन्न किसिमका रोगहरू थिए धेरै किसिमका साधनाका रेन्जहरू स्पेक्ट्रमहरू भौतिकदेखि आध्यात्मिकसम्म यात्रा गर्दा पनि निको नभइरहेका कुरा पनि एउटै सेसनमा जाँदो रहेछ। यस्तो पनि हुँदो रहेछ। यो रोग निवारणको प्रकरण ऊर्जा प्रक्षेपणबाट भएको हामीले योभन्दा अघिल्लो ऊर्जा प्रक्षेपणको कार्यक्रमबाट पत्ता लगाएको कुरा यसपालि त्यसलाई अझै डरोसँग पेश भएको मात्रै हो। अब यो बाहेक पनि कतिपय मान्छेको जीवनको लक्ष्य के हो म के को लागि जन्मेको थाहा हुँदैन। हुन त हामीले साइकोसाइबरनेटिक्समा यही कुरा सिकाउँछौँ माइन्ड टेक्नोलोजीमा तेरो पावर पोइन्ट थम्यो किन भन्नाले पावर पोइन्ट चाहिँ थम्याइएन भने मान्छे भड्किन्छ। ऊ के का लागि जन्मेको थाहा भएन भने ऊ जथाभावी बाँच्छ र बाँच्दा बाँच्दै बाँच्न नसकेर मर्न पनि नसकेर ऊ आफू पनि पीडित हुन्छ अरूलाई पनि पीडित पारेर मर्छ। दुर्घटना हुन्छ जिन्दगी। त्यसकारण पावर पोइन्ट थम्याउनै पर्छ। म के को लागि जन्मेको हुँ त्यो अहिले खुट्याइएन भने हरेक क्षण तपाईँ बर्बादीतिर लाग्दै हुनुहुन्छ। त्यसको पनि अलिकति विज्ञान बुझ्नुस् यसलाई। हाम्रो यो ब्रेनमा मस्तिष्कमा कोषहरू हुन्छन् तर कोषमा त्यसलाई न्युरोन भनिन्छ। न्युरोनमा रेसाहरू निस्कन्छन् त्यो रेसालाई डेन्ड्राइट्स भनिन्छ। त्यो डेन्ड्राइट्समा एउटा एक किसिमको बोसो लाग्छ जस्तै यो कपालमा बोसो लाग्यो जस्तै एक किसिमको बोसो लाग्छ। त्यसलाई मेरिन सिड भनिन्छ। त्यो बोसोलाई याद राख्नुहोस्। त्यसलाई मेलिन सिड। अनि त्यो मेलिन भन्ने एक प्रकारको बोसो तत्त्व हो। त्यसले के गर्छ त भन्नाले कुनै पनि कुरा सिकिसकेपछि स्टोर गर्छ। मैले नौलो कुरा सिकेँ मैले नौलो काम गरेँ त्यो सिकेको कुरा त्यहाँ स्टोर गर्दै जान्छ उसले। अनि त्यसपछि मलाई सिक्न त्यो सजिलो हुन्छ पछि। ओ याद राख्नुहोस् तपाईले खाएको खानाबाट मेलियन सिड बन्ने हो भोजनबाट। भोजन त जहिले पनि खाइरहेको छ। अब तपाईले नयाँ कुरा सिकिरहनु भएको छ जीवनको लक्ष्य छ क्लियर छ भने हरेक पल्ट मेलियन सिड मोटो हुँदै जान्छ जसको कारणले गर्दा
झन्झन अगाडि बढ्न सजिलो हुन्छ। किन भन्नाले खाना खायो मेलेन्सित बन्यो, खाना खायो मेलेन्सित बन्यो, यसले धेरै कुरा रेकर्ड गर्दै गयो। तपाईँले सिकेका कुरा यसरी तपाईँलाई जीवनको लक्ष्यतिर लान्छ। अब तपाईँ कस्तो मान्छे पर्यो भन्नाले खाना त खायो, एक दिन चाहिँ ल गिटार सिक्नु भनेर गयो, 4 दिनमा छोडिदियो। त्यहाँ मेलेन्सित बनिसक्यो थोरै, 4 दिनमा छोड्यो। अब के गरौँ भएपछि त्यो मेलेन्सित झरेर गयो। अब फेरि के गरौँ गिटार तबला सिक्नु पर्यो। तबलामा गयो 2-4 दिन ढाङडुङ ढुङडुङ भाङडुङ भुङडुङ बजायो, के विचार आयो त्यो पनि छोडिदियो। मेलेन्सित बन्दै थियो, छोडिदियो। यसरी जिन्दगीभर यो गरी छोड्यो, त्यो गरी छोड्यो, त्यो गरी छोड्यो, हुँदा त्यसले बाँच्नै छोड्ने विचार गर्छ। बानी गर्यो, धेरै कुरा समाउँदै छोड्दै है। संसार भनेको त्यही होइन। अब मेलेन्सित हेर्नुहोस् त, परमात्माले तपाईँले खाएको भोजनलाई मेलेन्सित बनाउने काम चाहिँ गरिरहेको हुन्छ। प्रकृति परमात्मा जे नाम दिनुहोस्। तर तपाईँको जीवनमा लक्ष्य चाहिँ तलब खानलाई त मेलेन्सित चाहिँदैन, तलब खानेलाई मेलेन्सित चाहिँदैन। त्यो रेगुलर काम गर्नलाई मेलेन्सित चाहिँदैन। पानी उचालेर यहाँ खानलाई मेलेन्सितको आवश्यकतै छैन। यदि आवश्यकता छ भने पहिल्यै बनिसक्यो, सक्यो त्यो। तर अहिले मेलेन्सित जुन बन्दैछ त्यसले के भन्छ? बाबु सिक। किन भन्नाले सिकेपछि अगाडि बढ्छस् त। सिकेकै जागिर खाएर बसिया छ, त्यहाँ सिक्ने कुरा केही पनि हुँदैन, त्यहाँ च्यालेन्ज हुँदैन। अनि के त भन्नाले भएको मेलेन्सित झर्दै जान्छ, खाएको खाना गु भएर निस्कन्छ मेलेन्सित। कहाँ मेलेन्सित कहाँ गु? मेलेन्सितलाई चाहिँ सिट बनाइदिएर सिट भनिन्छ, त्यसलाई गाली गर्दा सिट। क्यान यु इमेजिन? मेलेन्सित। तपाईसँग त्यो 24 घण्टा खानाबाट निर्माण गर्ने चान्स परमात्मा प्रकृतिले जसले भने पनि दिएको छ। तर तपाईँसँग प्रोजेक्ट छैन, प्लान छैन, गोल छैन, लक्ष्य छैन। खालि गाई गोरु जस्तै हग्ने, है, गाई गोरु जस्तै पकुर्ने, गाई गोरु जस्तै बाछो बाछी बनाउने, अनि गाई गोरु भन्दा घटिया जीवन मर्ने। किन भन्नाले गाईको चाहिँ छाला कम्तीमा चाहिँ जुत्ता लगाउनलाई काम लाग्छ, तपाईँको छाला त्यो पनि काम नलागे चलेको। Can you imagine it? What is happening with us? यो किन भइरहेको त भन्नाले लक्ष्य नभएर, गोल नभएर। गोल नै गोलमा हाल्छ। मेरो के गोल होला सर? Can you imagine? मेरो बाउको होला सर। मलाई जो हेरे पनि बाउ लाग्छ। भने के हालत होला त? याद राख्नुहोस्, बस त्यस्तै हालत छ मान्छेको। अनि यसरी कन्फ्युजनमा बस्दाखेरि तपाईँले के गर्नुहुन्छ त भन्नाले नौलो कुरा सिक्नुहुन्न। किनभने सिक्ने केका लागि फर वाट? किनभने मेरो लक्ष्य छैन। किन सिक्ने? सिकेकाहरूले मलाई केही गर्छ कि वान्टेड हेर्छ नि पत्रिका, उनीहरू सिकेकाहरू त्यहाँ गएर 3000मा जवानी लिलाम गर्छ, 4000मा, 5000मा खसी बोका बेचिए जस्तै। Can you imagine it? That is what happening with human beings. त्यही भइरहेछ हामीलाई। कहाँ परमात्माको जिन्दगीलाई खसी बोकाको भाउ भन्दा कममा बेच्न बाध्य हुन्छौँ हामीहरू, त्यही नजान। हेर्नुहोस् है, यो किन भइरहेको छ? लक्ष्य थाहा नपाएर। त्यसकारण लक्ष्य थाहा नपाउनु मान्छेको सबभन्दा ठुलो दुर्भाग्य। जन्मिसकेछ, कहाँ जाने थाहा छैन। कहाँ जाने थाहा नभएको मान्छे आमाको घरबाट के निस्क्यो? त्यही बस्यो निस्कन गरेर निस्कन। कति न ठुलो ठाउँमा पुग्ने जस्तो गरी निस्किसकेपछि कहाँ जानु भनेर सोचेर बस्छ। त्यस्तो थाहा नभएको मान्छे गर्वमा किन आएको? यार त्यसको परिणाम के भयो थाहा छ तपाईँलाई? जब मलाई थाहा हुँदैन नि कहीँ जाने, ठिक छ मेरो साथीले स्म्याक खाइरहेछ, ल्या किन तानेको मैले? तपाईँका छोराछोरीले स्म्याक किन तान्छन् थाहा छ तपाईँलाई? किन बरालिन्छन् तपाईँका छोराछोरी? यही थाहा नभएर। उसलाई कहाँ जाने नै थाहा छैन। कहाँ जाने थाहा नभएपछि ठिक छ यो तानेर हेरौँ।
बल्ल थाहा भयो मेरो सर्पले टोके जस्तो। किन बरालिन्छन् छोराछोरी त भन्नाले दे जस्ट डोन्ट नो वेयर टु गो। अनि उनीहरूले नचाहिने काम गरिरहन्छ। तरुणले तरुणी, तरुणले तरुण देखेपछि है गाई गोरु जस्तै हिँड्न थाल्छ। किन त भन्नाले जाने थाहा छैन, यही हो गन्ध यही आएर। त्यसकारण हाम्रो नाकको पाल पनि ठुल्ठुलो हुँदै जान्छ धेरै सुनेपछि। गर्छु किन भन्दा सुन्यो धेरै। अनि सुँग्दा सुँग्दा बिरामी हुन्छ, एक दिन पिनास हुन्छ उसलाई। केही बास्ना आउँदैन डाक्टर साहब। खूब बास्ना लिस, ओभरडोज पर्यो नाकमा। ओभर इज गोबर भन्छ। नाकको मिसयुज भयो अनि परमात्माले सजा दियो, विनाश मरा राख्या, मिसयुज गर्ने नाक। हेर्नुहोस् है, यो नाकले हामीले खालि नचाहिने कुरा सुन्ने, क्षणभरको आनन्द सुन्ने भए केही पनि गरेन हाम्रो समस्या। अनि विनाश ब्लकेज। त्यस्तै मनले पनि खोज्नु पर्ने एउटा कुरा ऊ सेसेवटा कुरा खोजेर हिँड्छ है। सेसेवटा कुरा यहाँ हेरे पनि उसलाई राम्रै लाग्ने भा भन्छ, अनि यो भा अनि पछि चाहिँ हाउ हाउ गरेर हिँड्छ। मलाई सबै ठिक लाग्ने, जवानीमा जो हेरे पनि जो लाग्ने, कोही लाग्ने। हेर्नुहोस्, त्यसबाट समस्या के आयो त भन्नाले डिप्रेसन सुरु भयो। किन डिप्रेसन भयो भन्नाले चाहिने भन्दा धेरै चिज खोजेपछि अनि एक्सपिरियन्स बढ्दै जान्छ मान्छेमा। फेलियरको एक्सपिरियन्स धेरै भएपछि इन्ट्रेस्ट केही चिजमा लाग्दैन उसलाई। एउटा कविले लेखे, अब दिल कहीं नहीं लगता, अब दिल कहीं नहीं लगता, दिल लगाने का अंजाम है। धेरै दिल लगाए त्यस कारण अब दिल कहीं नहीं लगता। ठिक मात्रामा लगाएको भए ठिकै हुन्थ्यो, तर बेसी लगायो, अब दिलले पनि काम चल्नु छ। यसरी यो हुनुको कारण के त भन्नाले एउटै कारण हो। मैले तपाईलाई यस्तो यो हँसाउने भाषामा, सस्तो भाषामा किन बोलेको भन्नाले तपाईले बुझुन् यो भाषा। किन भन्नाले सबैले महँगो भाषा चाहिँ बुझ्दैनन्। कसैले सस्तो बुझ्छन्, कसैले महँगो भाषामा बुझ्छन्, कसैले स्तरीय भाषामा बुझ्छन्, कसैले चाहिँ घटिया भाषामा बुझ्छन्। त्यसकारण बुझाउनेले त सबै भाषा प्रयोग गर्नु पर्यो। किन भन्नाले यहाँ सबै खाली मान्छे आउने ठाउँ हो। त्यसैले चाहिँ यो भाषामा चाहिँ माइन्ड नगर्नुहोस्। भाषा यस्तै हो, जो जसलाई चाहिँ जुन भाषा मनपर्छ त्यो टिप्ने हो। नत्र भने सबै मान्छे एकै ठाउँमा आएर कहाँ बस्छन् र? बाजे र चाहिँ नाति एक क्लासमा आएर बस्छन्, एउटै क्लासमा बस्दैनन्। तर बसिन्छ यहाँ, किन त भन्नाले यहाँ सबै खालको भाषा प्रयोग हुन्छ। नातिले बुझ्ने भाषा पनि, बाजेले बुझ्ने भाषा पनि, त्यति मात्रै हो। त्यसकारण भाषामा नजानुहोस्, एउटै कुरा बुझ्नुहोस्। यो जम्मै मान्छेको जीवनको विडम्बना र गडबडी कहाँबाट सुरु हुन्छ त भन्नाले वी डोन्ट नो आवर गोल। हामी केका लागि जन्मेको थाहा भएन। किन भन्नाले मलाई जन्माउने बाउलाई पनि थाहा थिएन, मेरो बाजेलाई पनि थाहा थिएन। थाहा नभएकै कारणले गर्दा मेरो बाजेले थाहा नभएकोले मेरो बाउले थाहा पाउनु भएन, मेरो बाउले थाहा नभएको कारणले मैले थाहा पाएँ, मैले थाहा नभएको कारणले त्यही थाहा पाउँदैन। यही डायलग हुन्छ। दुनियाँ यस्तै हो, कसैले थाहा पाउँदैन जस्तो लाग्छ हामीलाई, तर त्यो होइन मित्र।
यदि तपाईँ के को लागि जन्मेको भन्ने कुरा तपाईँले उमेरमा समयमा खुट्याउन सक्नु भएन भने तपाईँको मेलियन सिट बन्छ, गु बन्छ अनि बर्बाद हुन्छ जिन्दगी। 99% मान्छे अहिले सहरदेखि गाउँ गाउँमा गएर हेर्नुहोस् रोगी भएर बाँचिरहेका छन्। किन त भन्नाले यही कारणले गर्दा उसको मेलियन सिट जम्मै सिट भयो, गु भएर अहिले पनि गएको छ। त्यसकारण मेलियन सिटको काम परमात्माले त दिएको 24 घण्टा थम्याऊ लक्ष्य र हरेक पल्ट तिमी शक्तिशाली हुँदै जाऊ, हरेक पल्ट तिमी भेटरान हुँदै जाऊ, टौडा हुँदै जाऊ। बस यसको अर्थ त्यही हो। खैर यसको बारेमा मैले पुरा प्रवचन दिएको छु एउटा एल्बम भोल्युममा, त्यसकारण म त्यहाँ अझ डिपमा जान चाहन्न। म पोखराको एकजना बन्धु जसले साधना गरिसकेपछि उनले आफ्नो लक्ष्य थाहा नपाएर भड्किरहेका थिए र जब धेरै साधना गर्दै गए तैपनि चाहिँ उनले अलमलमा थिए, तैपनि अलमलमा के हो मेरो लक्ष्य। र उनलाई अस्तिको योभन्दा अगाडिको गुरु ऊर्जा प्रक्षेपणमा गएर त्यो पोखरा निवासी बन्धुलाई स्वाट फ्ल्यास भयो, ए तेरो लक्ष्य समाज सेवा, त समाज सेवाको लागि जन्मेको। क्लियर? अहिले उहाँको उमेर चाहिँ 42 वर्ष। 42 वर्षमा लक्ष्य खोज्ने भनेको 15-16 वर्षबाट खोजिन्छ। त्यत्रो 25औं वर्ष लक्ष्य नपाएर चाहिँ छटपटिरहेको मान्छे, कतिपय साइको पनि सिकिसकेको फेरि साइकोमा पनि बसेर पनि अझै लक्ष्य थम्याउन नसकेको मान्छे एकाएक लक्ष्य थमाउँछ। त्यसकारण हामीले के बुझ्नुपर्छ त भन्नाले जब मान्छेले लक्ष्य चाहिँ बुझ्दैन नि आफू केका लागि भन्ने कुरा, अनि त्यसलाई अरूले भड्काउने उदाहरण चाहिँ त्यही हो। तपाईँको फोनको घन्टी बज्यो, अब तपाईँलाई आफ्नो लक्ष्य थाहा छैन, ऊ लक्ष्य थाहा भएकाहरूले तपाईँलाई खोजिरहेछ। यसलाई कहाँ लगेर कहाँ तान्ने भने ऊ लक्ष्यदार। Just you are a puppet wherever you go. अनि तपाईँ अरूको लागि बाँच्न बाध्य हुन्छ। भएको त्यही हो सबै मान्छे। हामीलाई के थाहा कि आफ्नै लागि बाँचिरहे जस्तो लाग्छ, तर होइन मित्र, हामी आफ्नो लागि बाँच्न बिर्सिसक्यौँ। हामी अरूलाई अरबपति खरबपति टप बनाउनको लागि मरिरहेका हुन्छौँ। जिन्दगी हामी गुलामी गरिरहेका हुन्छौँ। होल डिजाइन अफ ह्युमन सोसाइटी 1% भन्दा कम मान्छे सक्सेसफुल हुनलाई मात्रै भेटेको हुन्छ अहिलेसम्म। त्यसकारण हाम्रो जीवनको सबभन्दा ठुलो विडम्बना मध्ये एउटा विडम्बना, न हामीले छोराछोरीलाई लक्ष्य दिन सक्यौँ, थम्याउन वातावरण बनाउन सक्यौँ, न हामीले आफ्नो बुझ्यौँ, जसको कारणले गर्दा हाम्रो मेलिन सिट परमात्माले दिएर ल्याएको हतियार त्यत्तिकै खिया खाएर चाहिँ गइरहेको छ। र त्यही कुरा पोखराको गुरु ऊर्जा प्रक्षेपणमा जसरी उहाँले ग्रहण गर्नुभयो त्यो तपाईँको आजको बुलेटिनमा पनि छ, ठ्याक्कै क्लियर भयो। र त्यसपछिबाट लो अब म कहाँ जानेछु भन्ने कुरा एउटा बोझ थियो, त्यो क्लियर भयो। दोस्रो उदाहरण हेर्नुहोस् है, कसरी गुरु ऊर्जा प्रक्षेपणबाट मान्छेले आफूलाई खोजिरहेको ठाउँमा पुर्याउन सकेको छ, यसको दोस्रो उदाहरण। त्यस्तै गुरु ऊर्जा प्रक्षेपणबाट आएको अर्को कुरो छ पूर्वजन्मको यात्रा, जुन कुरा मान्छेलाई विश्वासको कुरा अथवा अविश्वासको कुरा हुन्छ। र त्यो कुरा पनि चितवनको एउटा रिपोर्टमा आइरहेको छ, तपाईले पढ्न सक्नुहुन्छ त्यसलाई पनि। एवं रीतले हामीले के देखिरहेका छौँ भने मान्छेले खोजेका धेरै कुराहरू अथवा मान्छेले गर्न नसकेका धेरै कुराहरू एउटा गुरु ऊर्जा प्रक्षेपणमा घटिरहेको छ। र सबभन्दा अचम्म लाग्ने कुरा बनेपाबाट रिपोर्ट आएको छ। उहाँहरूले पहिलोचोटि बनेपामा गुरु ऊर्जा प्रक्षेपणको लागि आफूलाई तयार पारेका हुन् र त्यहाँका एकजना साधकले त्यो 20-25 जवानको माझमा एकाएक सबै लुगा खोलेर नाङ्गै नाच्न साहस गरे। क्यान यु इमेजिन? त्यो गुरु ऊर्जा त्यो भनेको त
साधकहरूले सारै कुरा बुझिसकेपछि संसार केही होइन, जिन्दगी केही होइन, शरीर केही होइन भन्ने कुरा छर्लङ्ग बुझिसकेपछि लुगा छोड्न उसले ढक मान्दैन। जसरी महावीरले छोडे, माँ लालेश्वरीले छोडिन् या नागा सन्तहरूले छोड्छन् है। तर त्यो घटना यहाँ 20-25 जवानको अगाडि चाहिँ जीवनमा कहिल्यै चाहिँ पाइट फुकाल्न नसक्ने मान्छेले, गन्जी फुकाल्न नसक्ने मान्छेले पनि लुगा फुकालेर पनि निर्धक्क नाच्न सक्नु। क्यान यु इमेजिन इट? यो त ध्यान चाहिँ लामो लामो ध्यान गर्ने साधकहरूमा घट्ने घटनाहरू हुन्। त्यो त समाधि घटेपछि मात्रै हुन्छ। र अब समाधिकै कुरा गरौँ। समाधि भनेको साधकहरूले साह्रै साधना गरिसकेपछि, साह्रै मेहनत गरिसकेपछि थोरै साधकहरूलाई घट्ने घटना हो। ध्यान त गर्छन्, 5 वर्ष 10 वर्ष ध्यान गर्दा पनि समाधि नघटेका हुन्छन् कतिलाई। तर गुरु ऊर्जा प्रक्षेपणमा समाधि घटेका केसहरू पनि थुप्रै आए। समाधि एकाएक घट्ने कुरा होइन, त्यसको लागि साधना धेरै लामो लामो चाहिने हुन्छ। याद राख्नुहोस् यो कुरा। कति मान्छेले एकचोटि समाधि जीवनमा घटेपछि त्यो पुरानो जिन्दगीमा फर्कँदा पनि फर्कँदैन। त्यसकारण समाधि भनेको साधनाको शिखर हो। त्यो कुरा सिटिमिति घटिरहेको हुँदैन। तर यसपालि हामीले समाधिका घटनाहरू रिपोर्टमा आएको छ जहाँ एउटा ध्यान लागिसकेपछि 24 घण्टासम्म त्यही ध्यानमा रह्यो। क्यान यु इमेजिन? 24 घण्टा। त्यस्तै 3 दिनसम्म पनि त्यो ध्यानको मुडमा रहेको केस पनि हामीले रिपोर्टमा ल्याएका छौँ, पाएका छौँ। अब यी सबै कुराबाट के बुझिएको छ त भन्नाले अहिलेसम्मका जति पनि ध्यानका साधनाहरू, प्रयासहरू, प्रक्रियाहरू, संसारभरमा ध्यानका कुराहरू छन्, त्यसलाई किताबमा लिपिबद्ध गरेका छन्। ती सबै कुराले दिन नसकेका कुराहरू पनि गुरु ऊर्जा प्रक्षेपणको कार्यक्रममा गुरुको अप्रत्यक्ष, प्रत्यक्ष हुँदैन गुरु त्यहाँ, अप्रत्यक्ष उपस्थितिमा पनि घट्न थालेका छन्। प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष 100 गुणा बढी पावरफुल भएका छन्। यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा दुईवटा कुरा। के हो त गुरु? त्यसो भए याद राख्नुहोस्, के हो त यो गुरु ऊर्जा? दुईवटा कुरालाई ध्यानमा राख्नुहोस्। के हो गुरु, के हो गुरु ऊर्जा? सबभन्दा पहिला गुरुलाई बुझ्नको लागि हामीले आध्यात्मिक चिन्तनासँगै जोडेर बुझ्नुपर्छ। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारलाई हटाउने त एउटै चिज छ संसारमा, प्रकाश। त्यो बाहेक त उपाय नै छैन। छ हिराले हट्दैन, मोतीले हट्दैन, सुनले हट्दैन, केले हट्छ? अन्धकार एउटै चिज, त्यसको कुनै विकल्प नै छैन। अन्धकार भनेको कन्फ्युजन। कन्फ्युजनैबाट अहिलेसम्म तपाईँले यत्रो जिन्दगी बिताउनु भयो, त्यही कन्फ्युजनबाट हो। त्यसकारण परिणाम के निस्क्यो? रोग निस्क्यो। परिणाम के निस्क्यो? असफलता निस्क्यो। क्लियर भएन? त्यसैले यो कन्फ्युजन भनेको अँध्यारो। तमसोमा ज्योतिर्गमय भनेको त्यही हो। हे गुरुदेव, मलाई अँध्यारोबाट उज्यालोतिर लैजाऊ, तमसोमा ज्योतिर्गमय। त्यो अँध्यारोलाई चिर्ने एउटै तत्त्व संसारमा, प्रकाश। त्यसैले गुरुको अर्थ हुन्छ जसले मलाई अज्ञानताको अँध्यारोबाट पार लगी ज्ञानको उज्यालोमा लग्छ, त्यही गुरु। यो गुरुको परिभाषा। तर त्यो गुरु भनेको यो शरीर चाहिँ होइन। यो कुरा बुझ्नु। किन भन्नाले धेरै मान्छेमा एउटा नराम्रो कन्फ्युजन के छ त भन्नाले गुरु भनेको गुरुको शरीर खान्छ, त्यो होइन। त्यो कन्फ्युजनमा पर्यो भने तपाईहरुले फेरि यो जन्ममा पनि चुक्नु भयो भनेर बुझ्नुपर्छ। हो, यो शरीर पञ्चतत्वबाट बनेको, यो गुरु होइन। यो शरीर गुरु कहिले पनि बन्दैन। यो
भौतिक शरीर गुरु होइन, यो गुरुको गोरु हो यो शरीर। जसरी महादेवको साँडे गोरु, महादेवको साँडे छ नि, महादेव र साँडे त उही होइन। साँडे माने महादेव, महादेव माने साँडे त होइन। साँडे इज महादेवको वाहन, अ भेहिकल अफ महादेव। महादेवको भेहिकल मोटरसाइकल थियो त्यो बेला। अतः महादेवको वाहन के त साँडे। त्यस्तै यो शरीर गुरुको गोरु, यो वाहन मात्र। गुरु भन्ने एउटा ज्योति, अघि पनि मैले भने यो ज्योति, यो बाती जसमा ज्योति बल्छ। याद राख्नुहोस्, गुरु भनेको ज्योति, गुरुले धारण गरेको शरीर उसको बाती, बाती भनेको पाला। दियो, दियो सुनको पनि हुन सक्छ, दियो माटोको पनि हुन सक्छ, दियो ढुङ्गाको पनि हुन सक्छ, दियो चाँदीको पनि हुन सक्छ, हिराको पनि हुन सक्छ, दियो त जेको पनि हुन सक्छ। तर ज्योति चाँदीको ज्योति त्यस्तो हुन्छ, माटोको ज्योति टन्टुर टन्टु टन्टार टाइन्टेन हुँदैन। दियो फरक फरक हुन्छ, तर त्यसमा बल्ने ज्योति फरक हुँदैन। त्यसकारण यो शरीरलाई गुरु ठान्नुबाट हामीले आफ्नो पनि अवमूल्यन गर्छौं र गुरुको पनि अवमूल्यन गर्छौं। त्यसैले गुरुलाई शास्त्रमा नै सम्बोधन गरिएको शब्द के त? गुरुदेव। किनभने देवको अर्थ हुन्छ, देव भनेको द्यू धातुबाट बन्ने, जसको अर्थ हो चम्कनु। जुन ज्योति चम्किएको छ त्यही गुरु। किन भन्नाले ज्योतिले मात्रै अँध्यारोलाई खान सक्छ। याद राख्नुहोस् यसलाई। त्यसैले गुरु भनेको 5 फिट 6 फिट 7 फिट मोटो दुब्लो पातलो नेपाली भारतीय हुँदैन। तपाईले भारतीय दियो त हुन्छ, भारतीय दियो इन्डियाबाट ल्याएको चाहिँ पाला दियो, चाइनाबाट ल्याएको पाला यस्तो हुन्छ। तर बत्ती बाल्ने ज्योति, ओहो चाइनिज ज्योति आयो यसरी अर्कोमा चाहिँ पनि ज्योति बलि, यो इन्डियन ज्योति त, ओहो अमेरिकन ज्योति भयो त्यस्तो हुन्छ। हो अमेरिकन पाला हुन्छ, अमेरिकन भाडो हुन्छ, अमेरिकन जापानिज जर्मन कुनै पनि देशको भाडो हुन्छ। त्यसमा बल्ने ज्योति अमेरिकन हुँदैन, जापानिज हुँदैन, इन्डियन हुँदैन। त्यो शाश्वत हुन्छ, त्यसको कुनै काल हुँदैन, त्यसको कुनै ठाउँ विशेष हुँदैन। याद राख्नुहोस्, त्यसलाई सार्वजनिक, सार्वकालिक र सार्वभौमिक सत्ता भनिन्छ। गुरु भनेको त त्यही सत्ताको नाम। याद राख्नुहोस्, एउटा ज्योति आएर यो शरीरमा ठोक्यो भने यो ज्योतिले ज्ञानको काम गर्छ अनि माध्यम शरीर बन्यो। तर अझै पनि यो शरीर मर्दा अथवा त्यो पाला अथवा त्यो भाँडा टुक्रा हुँदाखेरि पनि त्यो ज्योति बिलाएर जान्छ, तर बाँकी रहन्छ युनिभर्समा। त्यसको त्यो बल्ने जुन प्रक्रियाहरू हो, नियम हो, गणित हो, त्यो जहिले पनि बाँकी रहन्छ। द्याट इज गुरुत्व भनेको त्यही हो। त्यसकारण त्यो जहिले पनि बाँकी रहन्छ, त्यो जहाँ पनि बाँकी रहन्छ। र हामीले बुझ्नुपर्ने कुरो के त भन्नाले शरीर गुरु होइन, मन पनि गुरु हुँदैन। यो शरीर र मनबाट पर जुन शाश्वत सत्ता हो ज्ञानको, त्यही हो। यो कुरा बुझाउनको लागि, शब्दले बुझाउनको लागि साह्रै गाह्रो छ, साह्रै अप्ठ्यारो छ। र यो कुरा यसरी मैले व्याख्या पहिला गरेको पनि छैन, गर्ने आवश्यकता पनि थिएन। तर यसपालि त्यो नगरी सुखै भएन। किन नगरी सुखै भएन त्यसको रहस्य सुन्नुहोस्। जब
गुरु ऊर्जा प्रक्षेपणमा हामी डुब्छौँ त्यो बेला हामीले गर्ने के त भन्नाले ध्यानको गहराइमा जाने हो, अनन्त गहराइमा, कन्सियस माइन्डबाट सबकन्सियस माइन्ड, सबकन्सियस माइन्डबाट सुपर कन्सियस माइन्ड, त्यो एउटा यात्रा हुन्छ। अनि त्यसपछि शरीर र मन दुई अहिले यसरी जोडेको छ, त्यो बेला छुट्टिन्छ। हेर्नुहोस् है, त्यो शरीर र मन अहिले यसरी जोडेको कारणले शरीर के हो मन के हो छुट्टिँदैन। शरीर माने मन, मन माने शरीर। मरेपछि मात्रै छुट्टिन्छ। ए यसको मन मरिसक्यो, शरीर त्यहाँ त्यहाँ बाँकी छ, तनलाई त जलाइदिन्छ। अब यहाँ मनलाई मर्नु अगाडि नै छुट्याउनु फेरि शरीरबाट, चेतनालाई मर्न अगाडि चाहिँ छुट्याइदिनु। र जब त्यो छुट्टिन्छ ऊर्जाको रूपमा, त्यसलाई सूक्ष्म शरीर भनिन्छ, ठ्याक्कै छुटेर जान्छ। त्यो छुटेपछि शरीर चाहिँ, यो शरीर लोकल भयो, यो यही बस्छ। त्यो ऊर्जा इज नन लोकल। ऊर्जा भनेको लोकल हुँदैन, यही एक ठाउँ बस्दैन। त्यसको उदाहरण मैले टेलिभिजनबाट दिँदा हुन्छ, रेडियोबाट दिँदा हुन्छ। जसरी चाहिँ अमेरिकामा देखाइएको फुटबल, खेलेको फुटबल हामी घरमा बसेर हेर्छौँ नि, किन भन्नाले त्यो पनि वेभको तरङ्ग, वेभको रूपमा, तरङ्गको रूपमा यहाँ आउँछ है। घर घरमा, कोठा कोठामा हामी हेर्न सक्छौँ त्यसलाई, त्यो जहाँ पनि देखिन्छ। हेर्नुहोस् है, खेल्ने खेलाडी त त्यही छन्, तर कोठा कोठामा आइहाल्छन् हिरोहरू, हिरोइनहरू है। कहाँबाट आएको त्यही, तर त्यसलाई त बुझ्छौँ, हो त्यहाँ हेरिरहेकै छौँ। द सेम इज गुरु ऊर्जा। उनीहरूको प्रक्रिया मसिनबाट त्यो वेभलाई समात्यो। यहाँ मसिनबाट होइन, यहाँ मसिन ससिन केही पनि छैन, यहाँ साधनाबाट। याद राख्नुहोस्, त्यही वेभलाई साधनाबाट हामीले सूक्ष्म शरीर जसलाई भनिएको छ त्यसको माध्यमबाट अन्य सम्पूर्ण जहाँ जहाँ चाहिँ खोजेको त्यहाँ त्यहाँ प्रक्षेपित हुन्छ। अब यसको एउटा अद्भुतको विज्ञान के हुन्छ त भने, हामीले आफूले, यो शरीरले भनौँ, यो शरीरले आफूले गर्ने भनेको म्याक्सिमम त्यो चेतनालाई नजोड्नु, अथवा त्यो प्राण तत्त्वलाई तानेर नबस्नु, अथवा त्यो मनस तत्त्वलाई च्यापेर नबस्नु, त्यसलाई छोड्दिनु। त्यो छोडेपछि छुटेपछि उसले कहाँ कहाँ के गर्छ यो शरीरलाई थाहा हुँदैन। याद राख्नुहोस् यो कुरा, यो शरीरले थाहा पाइरहेको हुँदैन। जसरी अहिले विभिन्न किसिमका घटना घटिरहेको छन् नि, कतिलाई चाहिँ टेलिप्याथिक संवाद भइरहेको छ। त्यो टेलिप्याथिक संवाद जुन हुनु हो त्यो पनि